₹10 डिस्काउन्ट भयो दाइ 10 रुपैयाँ 100 रुपैयाँ भनेको होइन दाइ हजुर अनलाइन गरिदिन्छु दाइ 100 रुपैयाँ 10 रुपैयाँ दिनु न होला के हेर्नु न छैन के नभएर हो भने के भएको भए दिइहाल्थेँ अनलाइन छैन दाइ अनलाइन क्युआर भेज बहुत कुरा बुझ्न पछि मिलाउनु लागि है मान्न र न हजुर हो ए हजुर नै हो बौद्ध जाने हजुर आउनुस् बस्नुस् भयो हजुर भयो हजुर यही हो रोकिदिनुहोस् हजुर बस्ने यही हो हजुर म पनि यही अगाडिको घरमा त बस्छु नि ए आउनुहोस् चेन छैन हजुरसँग होइन पर्दैन ए राख्नु न होइन पर्दैन थ्याङ्क यू केटा हो
एकछिन कल हेलो ओइ साबन सुन्न अब परासेलाई भने नि रिसाउँछ मेरो इन्टरभ्यू छ यार बाहिर वेटरको लागि अप्लाई गरेको थिएँ कहिले गरेको अनि अहिले भन्दैछस् कुन देशको लागि दुबई हो यार अनि तेरो इङ्ग्लिस कस्तो छ भन् त केडा सुन त मैले रेकर्ड गरेको गीत तिमीलाई व्हाट्सएपमा पठाइहाल्छु अहिले पठाइहाल्छु मलाई अनि सुनेर फिडब्याक दे है कस्तो छ भनेर अनि त सुन त के अरे मैले लेखेको लिरिक्समा शब्द मिलाइछ कि छैन मलाई फिडब्याक दे है त्यहाँ व्हाट्सएपमा हेर त ए खैले हेर्न कस्तो रिल हेरेर बसिरा व्हाट्सएप हेर्न ओ जीवन के भयो तँलाई अपरास तेरो इङ्ग्लिस कतिको राम्रो छ भन् त किन यो बाहिर जाने अरे त बाहिर नजा क्या मैले तँलाई कति भने भन् त तँ यहीँ केही म तँलाई हेल्प गर्छु भनिरहेको त तँलाई बाहिर जानुपर्ने बाध्यता केही छ घरतिर गाह्रो परिसक्यो यार हेर्न अब इन्डाइप गरेको पैसाले पनि पुग्दैन अनि लगानी पनि त गर्न सक्दिनँ नि यार कस्तो लगानी भनेर भने तैँले त केही आइडिया लिएर म तँलाई यहाँ सपोर्ट गर्छु भनिरहेको त लगानीमै अड्किरहेको छ अझ पनि अब साथीको नातामा मैले यसलाई योभन्दा बढी केही भन्न मिल्छ साबन त आफै भन् त ब्याचलर जोइन गर्न अहिलेलाई अहिलेलाई केही काम गर फेरि यसले तँलाई हेल्प गर्छु भनिरहेछ त हेल्प गर्छु भनिरहेछ त यार गर्न त गरेकै हो नि अहिलेसम्म मैले गरेको छैन भनेछु र तिमीहरूले भने त छैनस् तर एकचोटि त्यही पनि ट्राई गर्न ट्राई त गरिरहेको हो नि यार सधैँ यस्तो आफ्नै तालमा पनि हिँडेर हुन्छ र घरमा पनि त पैसा पठाउनु पर्यो नि यार म त अब यसलाई योभन्दा बढी केही भन्न सक्दिनँ मैले सम्झाएर सम्झिने वाला पनि छैन यो त पनि त्यस्तै होस् तै सम्झा यसलाई अहिले एकछिन शान्त हो न ठन्डा दिमागले सोच घर जान लाउनु भएको हजुर घर जान लागेको थिएँ पानी परेर ए म नि घर जान लागेको थिएँ पुऱ्याइदिउँ हजुर होइन बाटो एउटै पर्छ नि ए हुन्छ हुन्छ रोक्नु एकछिन ए दिनु म बोकिदिन्छु दिनु क्या म बोकिदिन्छु यहीँ छोडिदिनु पर्ला पछि पानी रोकिएपछि लग्नु पर्ला कति भयो हजुर यता सिफ्ट हुनु भएको म 2 विक्स जति भयो ए अनि के गर्दै हुनुहुन्छ र हजुर यता म बाहिर जापानको लागि एप्लाई गर्दै थिएँ त्यही भएर अनि हजुर चाहिँ यतैको हो ए होइन होइन मेरो घर चाहिँ खास उता दैलेको सुन्नु भएको छ दैलेक अनि यता बसेको चाहिँ धेरै नै भयो ए
अनि हजुरले इनड्राइभ चाहिँ फुल टाइम नै गर्नुहुन्छ? ए नाइ इनड्राइभ त फ्री टाइममा मात्रै गर्छु। अनि खासमा चाहिँ म अहिले दुबईतिर अप्लाई गर्दैछु। अनि हजुरलाई कतै काम परेर हजुरलाई कतै काम परेर जानु पर्यो भने भन्नु होला न, म हेल्प गरिदिउँला नि हजुरलाई। सुन्नुहोस् न हजुर, बिहान मर्निङमा बानेश्वरतिर जानु थियो, फ्री हुनुहुन्छ? कति बेलातिर हो र जाने? त्यही मर्निङतिर। हुन्छ फ्री नै छु म। भोलि जाने बेला भन्नु होला नि। थ्याङ्क यू। अनि हजुरको नम्बर? लिनुहोस्। हजुरको यही हो? हजुर। ओके। सुन्नुहोस् न, हजुरको नाम? जीवन। अनि हजुरको? आशा। हुन्छ भोलि भेटौँ है त। ओके। सुन्नु न, मेरो इन्टरभ्यूमा आउने क्वेसनहरू यही हो। प्लिज यो क्वेसनहरू मलाई सोध्नु न है, म यसको एन्सर भन्छु, तपाईँ सोध्नु न मलाई। रेडी हो? ओके। So tell me about yourself. My name is Jivan Pokhrel. I am 24 years old. And I studied on Everest. हल्का अप्ठ्यारो नमानी भन्नुहोस् न, हेर्नु त। फेरि ट्राई गर्ने? ओके। So tell me about yourself. My name is Jivan Pokhrel. I am 24 years old and I study Everest secondary to Everest मेरो जहिले यहीँ बिग्रिन्छ। हेर्नु त, अनि यो दुईटा क्वेसन्स चाहिँ हजुरको पर्सनल क्वेसन्सहरू हो नि त। सो यसमा चाहिँ हजुरलाई एक्स्ट्रा कन्फिडेन्स भएर भन्नुपर्छ, आई कन्ट्याक्ट गरेर भनेपछि राम्रो हुन्छ। हुन्छ। हजुर जापान चाहिँ किन जान लाग्नु भएको? जापान? मेरो मम्मी पनि अहिले जापानमै जब गर्नुहुन्छ। म 2 क्लास हुँदा जानुभएको। अब बाबा पनि हुनुहुन्न, अब फाइनेन्सियली सबै मम्मीले नै हेर्नुपर्ने भएर नै हो। मम्मीलाई नभेटेको 12 वर्ष बढी हुन लाग्यो। मम्मीसँग स्पेन्ड गर्न नपाएको टाइमहरू त फर्किन्न होला, तर अब चाहिँ मम्मीसँग गएर बस्ने सोचेको। त्यही भएर जापान जानु लागेको।でも私たち同じ船にあるね。
हजुर ह होइन भर्खर के भन्नुभयो नि केही नै भन्नु न भन्नु मैले सुनेन के हामी तिमी भनेर बोलौँ न तिमी एज पनि सेम रहेछ सो हजुरलाई अप्ठ्यारो त लाग्दैन नि नै तिमीलाई सुन्नु न मेरो साथी प्रयासले एउटा गीत रेकर्ड गरेको छु भन्थ्यो सुनौँ न है हस् तिम्रो बयान गर्नलाई शब्द नै पुग्दैनन् शब्द कोषमा अरू केही भन्नलाई चिसो चिसो मौसममा तिम्रो न्यानो हात समाई अग्नि सामु बस्दै तिमीलाई अँगाल्न पाए कति रमाइलो हुन्थ्यो कति मन यो रमाउँथ्यो जति तिमी नजिक आउँथ्यौ त्यति मन यो डराउँथ्यो किन होला मलाई यस्तो भएको सपनीमा देख्छु माया लाको विपनीमा खोइ त तिमीलाई पाएको तिम्रो यादले तडपायो हजुर मसँग यसरी हिँड्दाखेरि हजुरको मम्मी भाइ अरूले त के भन्दैन नि मम्मीलाई त म सबै कुरा भन्छु बरु उसले चाहिँ भन्थ्यो होला उसँग मेरो लागि टाइम भएको भए ती आँखाले इसारा गरे झै लाग्छ मेरो यो एकल काटेलो मनले तिमीलाई नै माग्छ ओहो आइदेऊ न मेरो सामु बसिदेऊ न मिठा मिठा बात गरी हाँसिदेऊ ल कति रमाइलो हुन्थ्यो कति मन यो रमाउँथ्यो साथी तिमी नजिक आउँथ्यौ त्यति मन यो डराउँथ्यो किन होला मलाई यस्तो भएको सपनीमा देख्छु माया लाको विपनीमा खोइ त तिमीलाई पाएको तिम्रो यादले तडपायो अनि हजुरलाई चाहिँ खास हजुरको रिलेसन के कुराले गर्दा नराम्रो भएको जस्तो लाग्छ मेरो जापान जाने डिसिजनले ऊ मेरो डिसिजनलाई सपोर्ट नै गर्न सक्दैन अनि म यहाँसम्म आउँदा त उसको बिहेभियर यस्तो चेन्ज हुन्छ अनि म जापान गइसकेँ लङ डिस्टेन्स मेरो मन खाएको छ तिमी बिना जीवन साह्रै गाह्रो भएको छ अब त तिमी पनि मसँगै आउन सँगै बसी मायाका गीत गाउन साथीले गाएको गीत भनेको होइन ए हजुर परासले गाएको गीत राम्रो रहेछ at 6:30 on the 21st of June 1922 to
हेलो आशा कति बजी फोन गरेको तिमीले सन्चै छौ भिजा लाग्यो अब कहिले जान्छौ तिमी साँझ पो आउनु हुन्छ हुन्छ जीवन आउन भित्र के भयो मेरो इम्पोर्टेन्ट काम पर्यो म जान्छु है किन के भयो खै साबनलाई के भयो भन्दै थियो प्रयासले जीवन एकछिन बस्दा हुँदैन आशा पछि भेटौँला नि है हुँदैन जीवन पछि कहिले अब तिमी पनि जान्छौ म पनि हामी सर्ट टर्ममा कति धेरै मेमोरिज गरायो है फन पार्क हाम्रो छतको गफ हाम्रो इभिनिङ वक तिम्रो साथीहरू पनि भेटायौ काठमाडौँमा मेरो कोही नभएको बेलामा धेरै हेल्प गर्यौ जीवन थ्याङ्क यू का थ्याङ्क यू भन्नु पर्दैन बरु गएपछि चाहिँ मलाई नबिर्सौ है हामीसँग अझै टाइम भएको भए एकअर्कालाई अझै चिन्न पाउँथ्यौँ हामी विदेश जानु परेको भए कस्तो हुन्थ्यो होला है राम्रोसँग जाऊ है आशा म जान्छु जीवन
पछि भेटौँला नि है आशा। म जति जति मान्छेहरूसँग घुलमिल हुन्छु त्यति त्यति एक्लै हुँदै जान्छु। मान्छेहरूको बिचमा पनि एक्लो भएपछि आफू कतिको सानो रहेछु भनेर महसुस हुने रहेछ। हुन त मसँग के नै छ र, म जस्तो त हजारौँ होलान्। मलाई के लाग्छ भने हामी जस्तो एभरेज मान्छेहरूलाई नै धेरै कुराहरू भन्नु छ, तर सुन्दिने कसले? सबै आफ्नो लडाइँ लडिरहेका छन्। तर आशालाई भेटेपछि लाग्यो यो सबै मेरो भ्रम हो। जीवनमा धेरै कुराहरू नराम्रो मात्रै होइन, राम्रो पनि हुने रहेछ। राति घर फर्कदा चन्द्रमा हेर्छु, त्यही छ। साँझ डुब्न लागेको घाम हेर्छु, त्यही छ। तर त्यतिको सुन्दर छैन जुन तिमी मसँग हुने बेला थियो। अनि त्यसपछि चाहिँ हामी बोलेको छैनौँ यार। जस मान्छे चाहिँ राम्रै थियो यार। अहिले त उता उसको मम्मी पनि हुनुहुन्छ। जस खुसी नै छ होला। ठ्याक्कै यसको कुरा सुनेर क्या मैले त पहिला एउटा पोएम लेखेको थियो नि, त्यो पोएम याद आयो क्या। केटीको नाम के अरे? तर एब्रोड गएपछि नि बोल्न त मिलिहाल्छ नि। अझ सोसल मिडियाको जमाना छ। तैँले टेक्स्ट कन्ट्याक्ट केही गर्न खोजिनस्? खोज्न त खोजेको यार, ठिकै छ। अनि के सोचेछस् त अब? Hello, how are you? I'm fine, and sir. I'm good. Thank you for asking. So, tell me about yourself. My name is Jivan Pokhrel. I am 25 years old. Originally, I am from Doilek and currently in Kathmandu. I have passed higher secondary from Everest Academy. My hobbies are to travel different places, and I have 1 year of work experience as a waiter in Risala Resort. Okay. So, what is waiter? Waiter is a person whose job is to serve food and beverage item at the customers, and who is mainly responsibility to serve from food store.